आउनुहोस् सँगै निस्कौं स्वर्गको यात्रामा। हामी आफैले भन्ने गरेका छौं कि नमरी स्वर्ग देखिँदैन, तर स्वर्गानुभूति हुने केही त्यस्ता ठाउँहरू हाम्रै वरिपरि छन्। अहिले हामी गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाको तल्लाफाँट भन्ने स्थानमा छौं। हाम्रो यात्रा यहाँदेखि करिब 45 मिनेट टाढा रहेको साक्षात भगवान शिवको बास रहेको कोटेश्वर महादेव मन्दिरसम्मको हुनेछ, जहाँ स्वयं भगवान शिवले एकजना गाई गोठालालाई आफू विराजमान रहेको स्थान सपनामा देखाउनु भएको थियो। पछि गोठालाले बिउजी सोही स्थान खोज्दै जाँदा सपनामा देखिएकै स्थानमा भगवानलाई भेटेका थिए। पत्याउनु भएन सायद। हामी एकैछिनमा पुग्छौं त्यहाँ र देखाउँछौं सोही स्थान जो स्वर्गभन्दा कम छैन र जे वर माग्यो त्यही पूरा हुन्छ। तल्लाफाँटबाट स्थानीय समाजसेवी डिलु अर्याल र विष्णु अर्याल लगायतको टोली कोटेश्वर मन्दिरतर्फ प्रस्थान गरियो आँपचौर जाने बाटोतर्फ। जापानमा रहनुहुने समाजसेवी किरण खरेलले हामीलाई फोन मार्फत सो स्थानका बारेमा बताएकै बखत कति बेला पुगौं भन्ने हुटहुटी थियो। हामी गाडीमा उकालो लाग्यौं। करिब 15 मिनेट गाडीको यात्राका क्रममा देखिने प्राकृतिक दृश्य मनमोहक थिए। अब गाडीको यात्रा सकियो। सहयात्रीका अनुसार अब मन्दिर पुग्न यहाँबाट आधा घण्टा पैदल यात्रा गर्नुपर्छ। मन्दिर भएको स्थान सुनसान छ। यताउता पसल त के पानी खाने घरसम्म छैन। तसर्थ हामीले चिया बनाउने सामान र केही फलफूल तल्लाफाँटबाटै जोहो गरेर आएका छौं। हात हात सामानका थैला बोकेर पानीको कुलै कुला हामी अगाडि लाग्यौं। जता हेर्यो उतै हरियाली। बीचमा आयो जुत्ता खोलेर तर्नुपर्ने खोला। अब फेरि उकालो। हरियो प्रकृति, कलकल र छलछल बग्ने खोला अनि चराचुरुङ्गीका चिरबिर आवाज सुनिने बस यति मात्रै हो। बाटोमा यताउता आँखा डुलाउँदा देखिने ठूला ठूला पहरामा ठूला ठूला गुफा जो आज पनि रहस्यमय छन् सायद। अब एउटा सानो पुलको पल्लो कुनामा सानो मन्दिर पार गरियो। हुटहुटी छ कति बेला पुगौं त्यहाँ र देखौं साक्षात भगवानले बास गरेको ठाउँ। एकैछिनमा आयो नाग पोखरी। पोखरी नजिकै एक तुलसीको मठ जसमा लेखिएको थियो श्री डिलाकुण्ड 2069। स्वर्गीय हजुरआमा डिला खरेलको पुण्य स्मृतिमा डिलाकुण्ड निर्माण गरी श्री त्रिवेणी कोटेश्वर महादेवमा अर्पण गरियो। श्रीमती ग्रीष्मा जोशी, सुश्री रिक्मा खरेल, सिडनी, अस्ट्रेलिया। यति हेरेपछि बुझ्न सकिन्थ्यो कि देश तथा विदेशमा रहने थुप्रै नेपालीहरूले यहाँको यो मन्दिरको निर्माणका निमित्त योगदान पुर्याउनु भएको छ। अब हाम्रो गन्तव्य स्थल आउनै आँट्यो। मन्दिरका सिँढी चढ्दै गर्दा शरीरमा अर्कै अनुभूति लागिरहेछ कि कसैले तानिरहेको छ, कुनै अदृश्य शक्तिको प्रकोपले खिचिरहेछ आफैतिर। मन यसै प्रफुल्ल, आनन्दित, दिमाग पुरै रित्तो। यस्तो अनुभूति कि म भर्खरको बालक हुँ, ममा कुनै तनाव छैन, बस आनन्दै आनन्द। यही हो त्यो स्थान जहाँ एक गाई गोठालाको रूपमा गाई चराउन आएका बेला 2051 सालमा स्थानीय धार्मिक व्यक्ति दिल्ली राज सापकोटालाई भगवानले दीक्षा देखाउनु भएको थियो। कोटेश्वर महादेवको सामान्य मन्दिरभित्र गुफा
जहाँ छन् असामान्य दृश्य। स्वयं उत्पत्ति भएका कोटी कोटी शिवलिङ्ग, गाईका थुनको आकृति, जहाँबाट शिवलिङ्गमा अनवरत जलाभिषेक भइरहेको छ प्राकृतिक रूपमै। यहाँ भएका हरेक संरचना त म दृश्यमा देखाइहाल्छु। त्यो सँगै मलाई सुन्न मन छ मन्दिर निर्माण हुनुभन्दा पहिलाको त्यो सपना र यथार्थ। तत्कालीन गाई गोठाला जसले सपना देख्नुभयो र पहिलो पटक भगवानको रूप दर्शन पाउनुभयो, दिल्लीराज सापकोटा अहिले यही मन्दिरको पुजारी हुनुहुँदो रहेछ। पूजामा व्यस्त उहाँसँग केही समय मागेँ र कुराकानी सुरु गरेँ। मैले यसको बारेमा श्री सम्मत 2051 साल ज्येष्ठ 11 गते म यहाँ सिलसिलामा एउटा गाई चराउन आएको सिलसिलामा दिउँसो सुतेको बेलामा मलाई सपना भयो। यही ठाउँमा जो मलाई सपना कस्तो भयो त भन्नाले जस्तै दर्शनार्थीको लाइन महिला पुरुषको 2 लाइन चलेको छ, अनि पाठ चलेको छ, हवन चलेको छ, कीर्तन चलेको छ, साइडमा भण्डारा चलेको छ, भक्तहरूको भिडभाड देख्छु। सन्त मन्त गुरुहरू भनिरहेछु, अरे एकदम दारी होला, कोही सफेद होला, कोही कस्ता रूपमा, कोही कस्ता रूपमा। मलाई चाहिँ त्यस्तो चाहिँ दृश्य भयो, सपना भयो दिउँसो मध्यम 12 बजेमा। अनि दिउँसो त्यसपछि म जागिसकेपछि ओहो के यस्तो मलाई सपना भयो त, आज अनौठो सपना देखियो त, अझ त के यस्तो आश्चर्य लाग्यो भन्ने मेरो मनमा कुरा खेले केही आयो। त्यसपछि टाढा पनि छैन, यो ठाउँ यसैमा देखाइदिनुहोस् भगवान्ले, लाइन देखाइदिनुहोस्, जान पर्यो, टाढा पनि रोइन्छ ठाउँ, यसैमा देखाउनुहोस्। जाँदैमा के होला त भन्ने मेरो धारणा भएर म अगाडि बढ्दै थिएँ। त्यहाँ झाङ रहेछ, त्यो झाङले ढाकेको रहेछ, त्यो ठाउँलाई ढाकेको रहेछ। त्यसलाई मैले पन्छाउने मर्काउने अशुभ गरेर म अगाडि बढ्दै गएँ। अगाडि बढिसकेपछि त्यो भित्तामा पहरो रहेछ, पहरोमा फेरि मैले घाँस गोड्न थालेँ, म फेरि गौलताहरू चेत्न थालेँ, यतायता हेर्छु केही पनि देख्दिनँ, के यस्तो भन्ने भयो, कुरा खेलेँ मनमा। त्यसपछि अझै मेसेसित राम्रो रहेछ, मैले गोड्न थालेँ। गोड्दा गर्दै सानो पाल त्यहाँ देखा पर्यो। त्यो सानो पालबाट फेरि मलाई हेर्ने इच्छा भयो। छु एक्लै, कोही छैनन्, खोलो छ, कुनो छ, यस्तो विकट ठाउँ छ, तर मलाई चाहिँ हेर्ने इच्छै भयो। त्यहाँबाट अब पालबाट मैले हेर्न थालेँ, केही साधन छैन, बत्ती छैन, केही छैन, अँध्यारो छ, झाडीले जो छेकेको छ त्यो पाललाई, मैले जो छेकेँ फेरि पाललाई। त्यसमा पनि मलाई अझै पनि हेर्ने इच्छा भयो, यहाँ केही न केही छ, कुछ छ भन्ने मेरो धारणा भएर मैले हेरेको छु। पौने घन्टा आधी घन्टा मैले त्यहीँ समय लगाएँ कि लगाइसकेपछि भित्रको त ज्योतिर्लिङ्ग भनियो छ, शिवलिङ्ग ठ्याक्क खडा परेका, ठ्याक्क म चाहिँ दर्शन पाएँ। मैले मुन्त्र पोखरी रहेछ, त्यो दर्शन पाउने बेला मलाई म चाहिँ के भएँ कि म चाहिँ बेहोस जस्तो भएँ, फेन्टा जस्तो भएछु। हेर्नुहोस्, मलाई होस भएन। 5-7 मिनट उहीँ लेटेछु, पल्टेछु, म हिले धुले भएछु। त्यसपछि फेरि होसमा आएँ। होसमा आइसकेपछि ओहो आएर यहाँ पहिला बसेको ठाउँमा आएर बसेँ, तर मलाई शान्ति भएको छैन। खटपटी भयो, पसिना आएन, खटपटी भयो, चटपटी भएछ। त्यस्तो भइसकेपछि जुर्क उठाएर गएर यहाँ फुलहरू केही थिएन, पराउँदै पातीसाती फेला पारेर लिएर आएर मैले हात जोडेँ। हे भगवान्, मेरो गल्ती हुनसक्यो कि, मेरो गल्ती भयो कि, मलाई क्षमा दिनुहोस्, मलाई किन यसो आलस्य ज्ञान भयो भन्ने मेरो त्यस्तै कुरा गर्दा गर्दै मलाई केही शीतल हुँदै गयो। आँखा खोलिसकेपछि फुल चढाउने, दर्शन गर्न थाल्ने, बल्ल बल्ल हात पसालेर। त्यसपछि आएर बसेँ, मलाई केही शीतल महसुस भयो। त्यहाँ एउटा ढुङ्गा लगाएर त्यो पालको वरिपरि कुट्न थालेँ, बाहिरको प्रकाशभित्र लानको लागि, केही मात्रामा अरू पनि चाहिँ देख्न पाउँछु कि मैले भनेर। अनि त्यहाँनिर ढुङ्गा लगाएर कुट्दै झाङ पन्छाउने, भाँच्ने, कसो गरेर भित्र केही प्रकाशभित्र पस्यो केही मात्रामा। त्यहाँ अरू हेर्दाखेरि अरू शिलाहरू मूर्तिहरू झलल्लै छन्केर हेर्नुहोस्, ओहो भने मेरा। अब त्यसपछि मेरो समय सिद्धि होला, रात पऱ्यो होला, म गाई बाख्रा लिएर म घरमा गएँ है। अनि साँझ गएँ, घरमा गएँ, यताउता गरेँ, खाना खायो भने सुतेँ। राति मलाई सपना हुन थाल्यो है, सपना हुने, यहीँ आउने, के गर्ने गर्न थालेछु। त्यहाँ अर्को दिन बिहान मैले 8 बजे म गाई फुकाएर आएँ। केही पूजाको सामग्री जेबमा राखेर, गाईको दुधहरू जेबमा राखेर, अगरबत्ती भेटी ध्वजाहरू पनि जेबमा राखेर, बुवा आमालाई थाहा नदिइकन उपासना गरेर मलाई आउने इच्छा भयो, भोकै आउने इच्छा भयो मलाई। त्यहाँ गाई लिएर आएपछि दिनभरि बस्न पाइयो यो ठाउँमा, मैले कसैलाई बताएको छैन।
भन्ने जस्तो मन इच्छा भएर 8 बजे गाई फुकाएर आउने, यहाँ खोला त लगाइदिने, आउने, त्यो झाङ फाड्ने, हैँसा ल्याएर छु, सफा गर्ने, ध्वजा बाँध्ने, फुल चढाउने, अगरबत्ती जलाउने, दुध चढाउने, बेलपत्र यताति चाहिँ गर्ने, सबै कुरा ध्यान गर्ने। त्यस्तै मैले 2-4 दिन मैले त्यस्तै गर्दै गएँ। 4-5 दिनपछि फेरि पुरा यस्तै वार्ताहरू कुराकानी हुने, क्या हुने भइसकेपछि अनि गाउँमा, छिमेकमा, घरमा, टोलमा, वारिपारि सबैलाई जानकारी गराएर ल फल्ना जग्गा यस्तो यस्तो छ, ल सबै जाम अब भन्ने कुरा निर्णय राखिसकेपछि अब ल भनेपछि सबै वारिपारिका यहाँ 20-30 जना मान्छेहरू यहाँ सबै आउनुभयो। अनि आइसकेपछि उहाँहरूले सबैले हेर्नुभयो, ल यहाँको यही हो, ल हेर्नुहोस् भन्ने कुरा राखेपछि हेरिसकेपछि उहाँहरू प्रभावी हुनु हो। हामीलाई साक्षात् भगवानको अवतार रहेछ यो ठाउँ। अब हामीले अब तपाईँले भोलिबाट यहाँ दियो बाल्ने, जो बत्ती बाल्ने सुरु गर्ने। अब हाम्रो निर्णय अब पछि हुन्छ। अब हाम्रो चाहिँ मिटिङ बस्छ, ससल्लाह हुन्छ भन्ने समिति हाम्रो चाहिँ गाउँलेहरूको सबैको, छिमेकीहरूको सबैको, वारिपारिका सबै परमानन्द गुरुलाई ल्याएर यसको नामकरण गर्नुपर्छ, शिलान्यास गर्नुपर्छ, गुरु बिना हाम्रो शक्ति छैन भन्ने कुरो हाम्रो गाउँलेहरूको सबैको यहाँ निर्णय भयो र परमानन्द गुरु देवरुङ हुनुहुन्थ्यो। देवरुङ त्यतिखेर हुनुहुन्छ देवघाट हरिहर मन्दिर बनाउने व्यस्त हुनुहुनेछ उहाँ। तर त्यहाँबाट हाम्रो समितिका 2-4 भाइ उहाँ खटिनु हो, उहाँ गएर सल्लाह लिनुभयो। यस्तो आम्चोरमा, गुल्मी आम्चोरमा यस्तो भगवानको अवतार भयो भने मैले सुनिसकेँ, मलाई अति खुसी लागेको छ। मैले यहाँ भर्खर लेबरहरू चाहिँ लगाएको छु, म आउन असमर्थ भएँ र म तिजको पञ्चै गराउन मलाई देवरुङ आश्रममा आउनुपर्छ, मूल आश्रममा। म उहीँ आउँछु र उहीँ सल्लाह गरौँला भन्ने निर्णय गुरुबाट निर्णय भयो। अनि ल भनेर समितिका सबै आउनुभयो, यहाँ गाउँलेहरू सबै। त्यसपछि अनि हाम्रो असारको 25 गते हाम्रो गठन भयो, समिति गठन भयो यसको लागि। 51 सालको 25 गते यहाँ गठन भयो। भइसकेपछि समितिबाट भइसकेपछि अब मलाई पनि हलुङ्गो, मलाई उत्साह बढ्यो कि अब यसलाई अब यो केही हुने भयो भन्ने कुरो मेरो धारणा आएर अनि सबै भेला भएर अब यसलाई केही गर्नुपर्छ भनेर भइसकेपछि अनि भदौमा गुरु आउनु देवरुङ, फेरि यहाँका मान्छे फेरि उहाँ गएर भक्तहरू ल सल्लाह लिएर अनि भदौको 25-26 गते यहाँ गुरुलाई निम्त्याइयो। पुरा गाउँलेलाई व्यापक प्रचार गराएर अब स्कुलहरू स्वागतको लागि माला पुरै अनि पञ्चे बाजाहरू, कीर्तन मण्डलीहरू पुरै हाको डाको सहित यहाँ भेला हुनुभयो। भइसकेपछि गुरु पनि सधैँ आउनुभयो, आएर चाहिँ दर्शन गर्नुभयो। अनि गुरुले के भन्नु त भन्नाले, ओहो मैले चाहिँ तीर्थमा 4 धाम गरेर बसेको थिएँ, मेरो 4 धाम यहीँ पुरा भयो। यस्तो विराट रूपको अवतार रहेछ भगवानको। कसैको मनमा शङ्का उशङ्का उज्यो होला, त्यो निभाउनु होला। यो हाम्रो पशुपति अब साक्षात् यहीँ हुनुहुन्छ, पशुपति धाउनु पर्दैन हाम्रो है। यस्तो कोटी भगवानको अवतार रहेछ भनेपछि यहाँ कोटेश्वर महादेव भन्ने नामकरण राखियो भनेर खातामा नाम चढो गुरुबाट। अनि त्यसपछि 52 सालमा फेरि अब हाम्रो यो भवन, यो पौवा, यो मन्दिर सानसाना भए पनि खडा भए। ल सबैबाट सहयोग हुँदै गयो। यसको समिति गठन भएपछि समिति पनि एकदम तन मन दिन थाल्नुभयो। अब सबैबाट चाहिँ सहयोग हुँदै गएपछि 52 सालमा असोजको दुर्गामा फेरि गुरुलाई ल्याएर यसको चाहिँ उद्घाटन राखियो। त्यसपछि अब यहाँको बारेमा पूजापाठ दैनिक चलेको छ होइन, अखण्ड पूजा चलेको छ। आउने जाने मान्छेहरू, भक्तहरू आउने जाने छ। बेला बेला हाम्रो कार्यक्रम हाम्रो बोर्डले बताउँछ 6वटा पर्व राखियो छ सालमा। अरू प्राइभेट यज्ञ गर्ने कुरा छुट्टै छ। अनि यहाँ भक्तहरू आउने जाने ठिकै छ, राम्रै छ। यहाँ आएका मान्छेहरू के भन्छन्? यहाँ मागेको पुरा भने विश्वास मान्छेहरू लिनुहोस्, धेरै लिनुहोस् है। धेरै यहाँ यो ठाउँमा आइसके हाम्रो मनोकामना पूर्ण भयो। नसोचेको हाम्रो कामना पूर्ण भइरहेको छ। यहाँ आश्चर्य हामीलाई लाग्यो, के अनौठो यस्तो यो गुफा त अचम्मै रहेछ, यस्तो ठाउँमा जानुपर्छ है साथी भनेर अरूलाई पनि जानकारी गर्ने, आउने जानेलाई पनि ल जानुपर्छ, तपाईँहरू जानुहोस्, हामी एकखेर गएर आइयो, फेरि जान भएछ हामीलाई भन्ने कुरा यस्ताहरू चाहिँ यहाँ खबरहरू आइरहन्छन्। यहाँ भक्तहरू आउने जाने अब जारी छ। अशान्ति भागदौडको जिन्दगीमा प्रकृति र देव शक्तिको यस्तो पावन स्थान भेट्नु पक्कै स्वर्ग भेट्नु सरह हो। यहाँ दर्शनार्थीको रूपमा आउनुभएका स्थानीय समाजसेवी डिल्लेराज अर्यालको
पनि विचार सुनौँ। अब यहाँ आइसकेपछि धेरै भक्तजनहरू, यहाँ टाढा टाढाबाट आउने भक्तजनहरूले यहाँ आएर दर्शन गरिसकेपछि जुन विश्वासले आउनु भएको हुन्छ त्यो विश्वास मन जितेको हुनाले प्रत्येक वर्ष उहाँहरू फेरि दोहोरिएर यहाँ एकपटक आएर छोड्ने मात्रै नभइकन पनि यहाँ आउँदाखेरि एकदम आनन्द अनुभूत गर्ने। अनि फेरि अब आफूले केही मागेको वरहरू हुन्छ नि, मान्छेलाई एउटा विश्वास गरेर अप्ठ्यारो परेको केही भएको कुराकानीहरू माग्दाखेरि ती पुरा भएको अनुभूति भएको हुनाले उहाँहरूले हे भगवान् मेरो यो कुराकानी पुरा होस्, म तपाईँलाई फेरि दर्शन गर्न आउँछु भन्ने जस्तो माग गरेर जाँदाखेरि फेरि ती कुराकानीहरू मागेका कुराकानीहरू पुरा भइसकेपछि फेरि दोस्रो पटक तेस्रो पटक अथवा रेगुलर वर्षैपछि यहाँ आउने दर्शन गर्ने कुराकानी चलिआएको छ। हामी पनि अब यहाँ त हामी अब भनौँ न यहाँको व्यवस्थापन गर्नको लागि पनि अथवा हामी चाहिने आफ्नो धर्म संस्कृति जोगाउनका लागि पनि हामी यहाँ प्रत्येक वर्ष मात्रै नभएर हामी महिनैपछि पनि यहाँका विभिन्न कार्यक्रमहरू छन्। ज्येष्ठ 11 गते यसको जन्मोत्सव छ, अनि हरिशयनी एकादशी जस्तो आजको पर्व परेको छ, त्यस्तै साउनका प्रत्येक सोमबार पनि यहाँ कार्यक्रम हुन्छन् र साउनको अन्तिम सोमबार यहाँ धेरै दर्शनाभिलाषीहरूको भिडभाड लाग्ने गर्छ। त्यसको व्यवस्थापनका लागि पनि र आफूले धर्म गर्नको लागि पनि एउटा आस्था जोगाउनको लागि पनि र यो मन्दिरलाई चाहिँ नि अझै प्रचार प्रसार गर्नको लागि जुन हाम्रा साथीभाइहरूले अहिले विदेशमा रहनुभएका साथीभाइहरूले एउटा यो कोटेश्वर मन्दिरको आस्था राखेर एउटा भजन अडियो तयार गरिसक्नु भएको छ। त्यसको भिडियो पनि आज यहाँ सुटिङ गर्ने कुराकानी छ र त्यसै मार्फत देश विदेशमा रहनुभएका अथवा हाम्रो सेरेफेरोमा रहनुभएका धेरै यो मन्दिरप्रति आस्था राख्ने, आस्थाभाव जगाएका हाम्रो धर्मविलासीहरूले अब रकम पनि अलिकति सहयोग गर्नुभएको छ र अझै सहयोग हुनेछ। यहाँ भएका केही कुराकानी जस्तै शिवलाय मन्दिरको एउटा स्थापना भएको छ, गणेश मन्दिर स्थापना भएको छ, हामीले पौवा एउटा सामान्य पौवा निर्माण भएको छ। त्यसमा अब यही बर्खायाममा अथवा भनौँ न असार साउनको समयमा यहाँ धेरै कार्यक्रमहरू, महत्त्वपूर्ण कार्यक्रमहरू वर्षायाममा रहेको हुनाले हामीले यसलाई एउटा ट्रस्ट निर्माण गर्नुपर्छ भन्ने ठानेका छौँ। त्यसको एकदम आवश्यकता रहेको छ। हामी भर्खरै खोला तरेर एउटा अप्ठ्यारो बाटोहरू पार गरेर आयौँ, त्यसलाई एउटा पदमार्गको रूपमा एउटा सहज पैदल यात्रीले यात्रा गर्ने क्रममा एउटा बाटो निर्माण गर्नुपर्ने पनि आवश्यकता देखेका छौँ। त्यसकारण सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले यो कोटेश्वर मन्दिरमा आएर दर्शन गरेर आफ्ना इच्छा आकाङ्क्षाहरू चाहिँ पुरा गर्नुहोस्, दर्शन गर्नुहोस्, यस्तो एकान्त यस्तो स्वर्गीय ठाउँमा आएर आनन्द लिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद। तल्लाफाँट निवासी जीवकला अर्यालले हरेक काम गर्नु पूर्व कोटेश्वर महादेवलाई सम्झने बताउँदै एक रात यहाँ बिताउन पाएको आनन्द समेत यसरी सुनाउनु भयो। म त धेरै आउँछु, एक रात आएर यहाँ सुत्छु, फेरि पनि सुत्ने इच्छा छ। मलाई त धेरै विश्वास लाग्छ। छोराहरूले गाडी किन्ने गर्ने गर्दाखेरि पनि ल पहिलो कमाइ थोरै धेरै कोटेश्वरलाई राख्नुपर्छ भन्छु। जागिर गर्नेलाई पनि पहिलो तलबमा थोरै भए पनि कोटेश्वर सम्झ, भगवान्ले कल्याण गर्नुहुन्छ भन्छु। मेरो त्यही आशा छ। अब आधार पनि छ, भगवान्सित धेरै विश्वास गर्छु। यहाँ मागेको कुरा पुरा भयो तपाईँका? मैले केही माग्दिनँ, परमेश्वर र हजुरकै शरण भन्छु। मैले अझैसम्म मागेर भक्कल गर्ने मेरो केही इच्छा चलन छैन, तर हजुरले सही बाटो लगाइदिनुहोस्। भनेको यहाँ आएर दर्शन गरेपछि राम्रो भएको छ तपाईँलाई? एकदम राम्रो भएको छ। छोराछोरीले पनि आजसम्म भोलि यो कुरो के हुन्छ आजसम्म बाटो छोडिदिए छैनन्। दर्शनार्थी ढुण्डिराज भट्टराईको यो कुरा पनि सुनौ। यो मन्दिर हामीले जति बेलाबाट यहाँ चाहिँ भगवान् शिवजी प्राप्त गर्न सकियो त्यति बेलाबाट यहाँको शक्ति अवर्णनीय छ। यहाँ मान्छेको भिडभाडदेखि लिएर आस्था विश्वासमा अति नै छ, मान्छेको श्रद्धा छ। अनि भन्ने चलन छ हाम्रो हिन्दू धर्मअनुसारले धर्म रक्षति रक्षत, धर्मको रक्षा गर्न सकियो भने हाम्रो रक्षा हुन्छ भन्ने हामीहरू हिन्दूहरूको मान्यता अनुसार अनि यो कोटेश्वर भगवान्ले हामी सबैको रक्षा गरेका छन् र जनताले पनि यसप्रतिको आस्था असाध्य छ। अलिकति चाहिँ नि यहाँ आते जातेको कुरालाई अलि चाहिँ नि गाह्रो भएको छ। अनि यो सहज भइदियो भने अनि यहाँको चाहिँ नि अझै पर्यटकहरू आउने, धर्मावलम्बीहरू आउने, अझै यसको विकास गर्ने, अझै यसको चाहिँ नि चहल पहल बढ्ने कुराहरूमा कुनै द्विमत छैन। यो प्रकृतिले दिएको प्राकृतिक ध्यान केन्द्र हो भन्दै आगामी दिनमा के गर्न सके यसको प्रचार प्रसार गरी धेरैलाई यहाँ निम्त्याउन सकिएला त भन्ने कुरा समेत सुझाउँदै मुसिकोट 7 का पूर्व वडा अध्यक्ष प्रकाश काफले अब मलाई लागेको तल्लाफाँटदेखि नै ट्र्याक रुटहरू बनाउने कुरा, ट्र्याकिङ होइन बनाउने कुरादेखि लिएर यो पानीलाई अझ सही ढङ्गले प्रयोग गर्ने र यो मन्दिरहरूलाई पनि नयाँ प्यागोडी शैलीमा अलि लगानी लाएर मन्दिरहरू बनाउने, यहाँ बस्ने अनि ध्यान केन्द्रहरू बनाउने
यहाँ चराचुरुङ्गीहरू अझ चाहिँ विकसित गरेर छोडिदिने होइन, यहाँ आउँदा नै आनन्दको फिल होस् यस्तो खालको बनाउने। पानी पर्याप्त मात्रामा रहेछ, यसको पनि विभिन्न पानीका क्रीडा स्थलहरू पनि नजिकै नजिकै बनाउने, त्यसरी चाहिँ यसलाई प्रमोट गर्दै जाने र प्रचार प्रसार पनि गर्ने भने यसबाट मान्छेलाई आनन्द लिन ध्यान गर्ने ठाउँको रूपमा यसलाई विकसित गरेर मान्छेहरूको शान्त मन बनाउने कुरादेखि लिएर यहाँको आर्थिक विकासमा पनि टेवा पुग्छ होला भन्नु मलाई। आज हामी यहाँ आउँदा हाल जापानमा रहनुहुने यो मन्दिरको विकासका निमित्त अनवरत खट्नुभएका किरण खरेल लगायत युवाहरूको सहयोगमा रचना गरिएको जय जय कोटेश्वर भन्ने गीतको छायाङ्कन समेत हुँदै रहेछ। आस्तिकहरूलाई देवताले रचेको, नास्तिकका निमित्त पनि प्रकृतिले दिएको यस्ता पावन धार्मिक र पर्यटकीय क्षेत्रमा सुन्दर पदमार्ग निर्माण गरी प्रचार प्रसार समेत गर्न सके प्राकृतिक चिकित्सालय, योग साधना केन्द्र र आस्थाको केन्द्रको रूपमा स्थापित हुनेमा दुई मत छैन। जसले यो आस्थाको केन्द्रलाई यो स्थानसम्म ल्याउन देश तथा विदेशका कुनाबाट सहयोग गरिरहनु भएको छ, उहाँहरू सबैमा शत शत नमन। प्रकृति र देव शक्तिको सङ्गम यस्तो पावन भूमिको दर्शन गर्ने र सत्य बाहिर ल्याउन मौका प्रदान गर्ने हाल जापान निवासी किरण खरेललाई हृदयदेखि धन्यवाद। म भुवन भुषाल बिदा हुन्छु। नमस्कार।